सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार। प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई म शिखा शर्मा र साथी अच्युत घिमिरेको स्वागत छ। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। सुन साथी मेरो कथा हरेक बुधबार यसै समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। सुन साथी मेरो कथाका केही अङ्कहरूमा हामीले मानव बेचबिखन, मानव तस्करी, यसको रोकथामका लागि भइरहेका प्रयासहरूबारे छलफल गर्यौं। अबका केही अङ्कमा हामी युवाका लागि शिक्षा र अवसरको आवश्यकताबारे कुराकानी गर्छौं। आजको यो 17औं अङ्कमा हामीसँग छन् बालिका, किशोरी तथा युवतीलाई शिक्षा, अवसर र रोजगारी दिँदा के फाइदा हुन्छ। प्लान इन्टरनेशनल नेपालकी प्रतिमा कुँवरसँग गरिएको कुराकानी। एउटा त हामीले सिपको कुरा पनि गर्छौँ। यस अन्तर्गत उनीहरूलाई चाहिँ जीवन निर्वाह गर्नका लागि आवश्यक जुन व्यावसायिक सिप हुन्छ त्यो पाटोमा काम गरिरहेका छौँ भने सिपले मात्र हुँदैन, मान्छेलाई त्यो सिपसम्म पुग्नका लागि आर्थिक सशक्तिकरणको पाटोमा जानका लागि चाहिँ व्यक्तित्व विकास पनि त्यति नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। सिप सिकेर आफ्नो जीवन फेर्नुभएकी पोखराकी भीममाया विश्वकर्माको अनुभव। फर्निचरको सामानहरू, बत्तीहरू सम्बन्धी सामानहरू पनि दिनुभयो। इलेक्ट्रिकल सामानहरू, हामीलाई काम गर्नको लागि पनि सामानहरू दिनुभयो। युवालाई रोजगारीको अवसर दिँदा समाजलाई के फाइदा हुन्छ भन्ने हाम्रो प्रश्नमा तपाईले पठाउनु भएको विचारहरू पनि हामी आजको कार्यक्रममा सुन्छौं। त्यस्तै बाल विवाह वा जबरजस्ती विवाह रोकथाम र युवाका लागि उपलब्ध अवसरबारे यो हप्ताका गतिविधि पनि जोड्छौं। अन्य आधारभूत आवश्यकता जस्तै शिक्षा हामीले जन्मसिद्ध लिएर आएको अधिकार हो। राज्यले हरेक नागरिकको शिक्षित हुने अधिकारको रक्षा गर्ने गर्दछ। शिक्षाले हाम्रो जीवन बुझाइलाई फराकिलो बनाउँछ, सही र गलत छुट्याई जीवन राम्रो बनाउन मद्दत गर्छ, हाम्रो सोच्ने क्षमताको विकास गर्छ। आफ्नो लागि आफैले निर्णय गर्ने क्षमताको विकास गर्न पनि शिक्षाले नै सघाउँछ। अँध्यारोबाट उज्यालोतर्फ डोहोर्याउने ज्ञान नै शिक्षा हो। शिक्षाले रोजगारीका अवसरहरू दिन्छ, हाम्रो व्यक्तित्व विकास गर्न पनि यसैले सघाउँछ। शिक्षाबाट पाएको अवसरले हाम्रो जीवनस्तर उकासिन्छ भने शिक्षाकै कारण हामीले आफ्ना विचारहरू अरूका अगाडि सहजै राख्न सक्छौं। र शिक्षाले एक व्यक्तिको व्यक्तित्वमा मात्र होइन, समाज फेर्न पनि सघाउँछ। समाजमा भइरहेका नराम्रा कुराहरूलाई हटाउन मद्दत गर्छ। नयाँ कुराहरूको सुरुवात गर्ने माध्यम पनि शिक्षा नै हो। यो कुरा हामीले आफू जन्मे, बसे र हुर्केको समाजमा देखेका छौं। शिक्षाले समाज फेरबदल गर्न समय लागे पनि यसरी आएको परिवर्तन दिगो हुन्छ। शिक्षाका कारण फेरिँदै गरेको समाज र शिक्षाले दिएको रोजगारी र नयाँ जीवन थालनीका अवसरहरूबारे हामी केही बेरमा कुराकानी गर्नेछौं। अहिलेका लागि बाल विवाह, जबरजस्ती विवाह र यसको रोकथामका लागि भइरहेका प्रयासबारे गतिविधि सुनौ साथी दिपा तिमिल सिन्हाबाट। अशिक्षा, आर्थिक अवस्था कमजोर र बालविवाहका कारण हुने जोखिमबारे थाहा नहुँदा ग्रामीण क्षेत्रका कतिपय बालबालिकाहरूले सानै उमेरमा विवाह गर्ने गरेका छन्। 20 वर्ष नपुग्दै विवाह गर्नु र गराउनु कानूनी अपराध हो भनेर संविधानमै उल्लेख छ। संविधानको धारा 39मा बालबालिकाको हकलाई सुरक्षित गर्दै बाल अधिकारलाई मौलिक हकका रूपमा राखिएको छ। तर यसबारे थाहा नहुँदा अझै पनि 20 वर्ष नपुगी विवाह हुने गरेको छ। नेपाल बालविवाह हुने मध्ये उच्च जोखिममा रहेको देशमा पर्दछ। नेपालले विक्रमसम्म 2087 सालसम्म बालविवाह अन्त्य गर्ने राष्ट्रिय रणनीति लिएको छ। कानूनमा बिहेबारी 20 वर्ष पारी भन्ने नारा रहे पनि व्यवहारमा भने पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। अन्य जिल्लामा जस्तै पाल्पामा पनि उमेरै नपुगी विवाह गर्ने कुप्रथा रहिआएको छ। पालिकाहरूले बालविवाह न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गर्दै आएका छन्, तर पनि बालविवाह पूर्ण रूपमा रोकिन सकेको छैन। बालविवाह रोकथामका लागि स्थानीय सरकारले बालबालिका र अभिभावक बीच प्रहरीको साझेदारीमा जनचेतनामूलक कार्यक्रम, सड़क नाटक, बाल क्लबको गठन र उनीहरूलाई तालिम, बाल मैत्री शासन आदि कार्यक्रम गरिरहेका छन्।
छन्। रम्बा गाउँपालिकाले सबै विद्यालयमा गएको वर्ष बालविवाह न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो। उमेरै नपुग्दै हुने विवाहलाई रोक्नका लागि ज्योतिषी र पण्डितलाई पनि बालबालिकासँगै सहभागी गराइएको थियो। अभिभावकको मन्जुरीले केटाकेटीको उमेर 18 वर्ष पूरा भएको हुनुपर्ने र प्रेम विवाहका लागि केटाकेटी दुवैको उमेर 20 वर्षको हुनुपर्ने नेपालको कानूनी व्यवस्था छ। विवाह गर्दा गराउँदा ढाँटेर, झुकाएर र केटाकेटीको इच्छा एवं सहमति विपरीत विवाह गराउन पाइँदैन। कसैले कानूनले तोकेको उमेर पूरा नभएको अवस्थामा वा झुकाएर वा केटाकेटीको इच्छा विपरीत जात, धर्म, परम्परा आदिका नाममा विवाह गराएमा विवाह बदर हुने र त्यसरी विवाह गर्ने गराउनेलाई उमेरको अवस्था हेरी 6 महिनादेखि 3 वर्षसम्म कैद र जरिवाना हुने व्यवस्था छ। बालबालिका सम्बन्धी ऐनले 16 वर्ष उमेर नपुगेकालाई बालबालिका मानेको छ। कसैले विवाहको नाममा वा अन्य कारणले 16 वर्षभन्दा कम उमेरकी बालिकालाई उनको मन्जुरी लिई वा नलिई शारीरिक सम्पर्क गरेमा जबरजस्ती करणीको गम्भीर अपराध हुने कानूनमा व्यवस्था छ। राष्ट्रिय जनगणना 2078 का अनुसार 15 देखि 24 वर्ष उमेर समूहमा जम्मा 69.4% किशोरी तथा महिला शिक्षित छन्। शिक्षा र रोजगारीका लागि विभिन्न संघ संस्थाले स्थानीय निकायसँग मिलेर काम गर्न थालेपछि शिक्षित बालिका तथा युवतीको संख्यामा थप भएको हो। समय फेरिएसँगै व्यावसायिक शिक्षा लिने किशोरी तथा युवतीको संख्या बढेको छ। यो राम्रो कुरा हो। यसले किशोरी, युवती तथा महिलालाई नयाँ कुरा सिक्न हौस्याएको छ। रोजगारीका ढोकाहरू खुलेका छन्। यसले महिलालाई स्वरोजगार बनाएको छ। आफूले गर्न सक्ने कामको सिप लिएर महिलाले आफ्नो जीवन स्तर आफै उकासेका पनि छन्। यसले महिलाको जीवन मात्र होइन, उनीहरूको सोच पनि बदलेको छ। सिप सिकेर काम गर्न थालेपछि किशोरी, युवती र महिला आत्मविश्वासी भएका छन्, साथै आर्थिक हिसाबले सबल र सक्षम पनि भएका छन्। यसको सकारात्मक प्रभाव सोझै किशोरी र युवतीको जीवनमा परेको छ। व्यावसायिक शिक्षा र सिपका कारण किशोरी र युवतीको मात्रै नभई उनीहरूको अभिभावक र गाउँ समाजको सोच समेत परिवर्तन हुन थालेको छ। छोरा र छोरी भनेर गरिने भेदभाव कम भएको छ। साथै बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी हुने विवाहको रोकथाममा टेवा पुर्याएको छ। किशोरी तथा युवतीहरूलाई स्वरोजगारका सिपहरू सिकाउँदाका फाइदाहरू के कस्ता छन्? सुनौ प्लान इन्टरनेशनल नेपालको आर्थिक सशक्तिकरण परियोजना सोही थिमकी प्राविधिक सल्लाहकार प्रतिमा कुँवरसँगको कुराकानी। यो सोही परियोजना भन्नाले चाहिँ सोही एउटा थिम हो प्लानको, जसलाई हामी चाहिँ आर्थिक सशक्तिकरण सम्बन्धी थिम भनेर भन्छौँ। जुन चाहिँ प्लानले सोही भनेर भन्नुहुन्छ, सोही भन्नाले स्किल एन्ड अपर्च्युनिटी फर युथ इम्प्लोइमेन्ट एन्ड इन्टरप्रेन्योरसिप भनेर भन्छौँ हामीले। यसको सर्ट फर्म चाहिँ सोही भन्छौँ। सोही चाहिँ अहिले हामीले 6वटा जिल्लामा चाहिँ गरिरहेका छौँ, जुन चाहिँ जुम्ला, कालीकोट, त्यसै गरी बर्दिया, कास्की अनि सिन्धुली र धनुषामा चाहिँ हामी काम गरिरहेछौँ। यो आर्थिक सशक्तिकरणको पाटोमा प्लान नेपालले चाहिँ यी जिल्लाहरूमा चाहिँ अहिले काम गरिरहेको छ। जस्तो यसरी काम गर्न थालिसकेपछि अथवा भनौँ यो सोही परियोजनाले तपाईँ यो आर्थिक सशक्तिकरणमा काम गर्न थालिसकेपछि चाहिँ भएको के छ समुदायमा? पहिला कस्तो थियो समुदाय, अहिले कस्तो भएको छ? यसलाई चाहिँ हामीले अब आर्थिक सशक्तिकरण भने तापनि प्लानमा चाहिँ कसरी चाहिँ हामीले यो अर्गनाइजेसनले काम गर्दैछौँ भने आर्थिक सशक्तिकरणको पाटो सँगसँगै यो आर्थिक सशक्तिकरण कुनै एउटा अर्गनाइजेसन वा एउटा व्यक्तिले भन्दा पनि त्यहाँनिर धेरैजनाले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। एउटा महिलालाई, एउटा युवालाई आर्थिक सशक्तिकरणको पाटोमा लैजानका लागि त्यहाँनिर समाजको भूमिका, समुदायको भूमिका, त्यसै गरी परिवारको भूमिका, त्यसै गरी सरकारको, त्यसै गरी निजी क्षेत्रको भूमिका रहन्छ होइन। र हामीले उहाँहरू सँगसँगै साथसाथै हामी जस्तै काम गर्ने अन्य सङ्घ संस्थाहरू उहाँहरू सँगसँगै यो पाटोमा चाहिँ काम गरिरहेका छौँ। र यसले खास गरी एउटा त हामीले सिपको कुरा पनि गर्छौँ। यस अन्तर्गत उनीहरूलाई चाहिँ जीवन निर्वाह गर्नका लागि आवश्यक जुन व्यावसायिक सिप हुन्छ त्यो पाटोमा काम गरिरहेका छौँ भने साथसाथै सिपले मात्र हुँदैन, मान्छेलाई त्यो सिपसम्म पुग्नका लागि आर्थिक सशक्तिकरणको पाटोमा जानका लागि चाहिँ व्यक्तित्व विकास पनि त्यति नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। र
त्यो भएर हामीले चाहिँ उनीहरूलाई विभिन्न जीवन उपयोगी सिपहरू जसले उनीहरूलाई चाहिँ आफ्नो जीवनको लक्ष्य तय गर्नका लागि मैले कुन बाटो अपनाउने, के कुरा जीवनमा अपनाउँदा सही बाटोमा लागिन्छ, के कुरा अपनाउँदा गलत बाटोमा लागिन्छ, वा मेरो लागि सही बाटो के हुन सक्छ, मलाई त्यो सही बाटोमा हिँड्नका लागि कसले सहयोग गर्न सक्छ भनेर एउटा आफ्नो जीवनप्रतिको लक्ष्य निर्धारण गर्नका लागि चाहिँ उनीहरूलाई चाहिँ हामीले सुरुवातमा चाहिँ एउटा जीवन उपयोगी सिप सम्बन्धी चाहिँ तालिम दिन्छौँ र त्यसले चाहिँ उहाँहरूलाई एउटा आफ्नो जीवनप्रतिको लक्ष्य तय गर्नका लागि सहयोग गर्छ। त्यसपछि उहाँहरूलाई चाहिँ हामीले एउटा व्यावसायिक सिपका कुराहरू सिकाउँछौँ होइन। व्यवसाय के हो त, कसरी गर्ने, के हुन्छ मार्केट, अनि उहाँहरूले कसरी थाहा पाउनुहुन्छ उहाँहरूको कस्टमर को हुन्छ होइन। यो विभिन्न मार्केट लिङ्केजको कुरादेखि लिएर व्यावसायिक सिपका कुराहरूमा पनि हामी उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ। त्यस्तो सिप विकास भइसकेपछि अनि बल्ल हामीले उहाँहरूलाई गएर चाहिँ सम्बन्धित विषयवस्तुको सिप दिन्छौँ। जस्तो मानौँ कसैलाई चाहिँ अब यहाँनिर ड्राइभिङ सम्बन्धी स्किल चाहिएको छ भने उहाँहरूलाई चाहिँ हामीले नेपाल सरकार खास गरी सिटिभिटीले चाहिँ जुन कोर्सहरू दिनुभएको छ करिकुलम, सिटिभिटीको करिकुलममा बेस भएर चाहिँ हामीले विभिन्न तालिमहरू सञ्चालन गर्छौँ र त्यसपछि बल्ल उहाँहरूले त्यो एउटा सफ्ट स्किलको पाटो पाइसक्नुहुन्छ अनि त्यसै गरी उहाँहरूले आफ्नो बिजनेस सम्बन्धी स्किलको पाटो पाउनुहुन्छ र त्यस गरी व्यावसायिक स्किलको पाटो पाइसक्नु भएपछि बल्ल उहाँहरूलाई अनि एम्पावरमेन्टतिर लान सजिलो हुन्छ भनेर चाहिँ हामीले यसरी विभिन्न प्रोसेसहरू फलो गरेर चाहिँ उहाँहरूलाई एउटा आर्थिक सशक्तिकरणको पाटोमा लैजान्छौँ। अब त्यति मात्र गरेर नभएपछि हामी उहाँहरूलाई फेरि तालिम दिएर मात्र छोड्दैनौँ। हामीले तालिम दिने मात्र हो भने चाहिँ सक्सेस हुँदैन। कुनै पनि सिप विकास खालको परियोजनाहरू, कुनै पनि आर्थिक सशक्तिकरणका परियोजनाहरू खास गरी हामी अझ प्लानले 18 देखि 24मा अझ फोकस भएर काम गर्छ, अझै महिलाहरूमा फोकस भएर काम गर्छ होइन। भनेपछि त्यो एज ग्रुप यस्तो एज ग्रुप हो जसलाई सही समयमा सही बाटोमा हामीले डोर्याउन सकेनौँ भनेपछि चाहिँ उहाँहरूको भविष्य चाहिँ सही बाटोमा नजान सक्छ। त्यो भएर उहाँहरूलाई सही गाइडेन्सको पनि आवश्यकता पर्ने हुन्छ होइन। त्यो भएर हामीले त्यो एज ग्रुपलाई एकदमै धेरै चाहिँ मोटिभेट पनि गरिराख्नुपर्ने हुन्छ, किनभने आज एउटा उद्देश्य हुन्छ, भोलि फेरि अर्कोलाई देख्यो त्यो चेन्ज हुन्छ, त्यो स्टेबल नै हुँदैन। यो एज ग्रुपलाई हामीले एउटा ठाउँमा राख्नका लागि, सही बाटोमा हिँडाउनका लागि वा यो तिम्रो लागि सही व्यवसाय हो भनेर उहाँहरूले आफूले त्यो अनुभव गराउनका लागि पनि त्यो बाटोमा एकदमै धेरै काम गर्नुपर्ने हुन्छ र एउटा खालको उहाँहरूमा कन्फिडेन्स बिल्ड भइसकेपछि उहाँहरू जुनसुकै सेक्टरमा गएर पनि काम गर्न सक्नुहुन्छ। त्यो एउटा कन्फिडेन्स चाहिँ त्यो परियोजनासँग जोडिरहँदाको बेलामा र तालिम लिइसकेपछि उहाँहरूको चेन्ज चाहिँ तालिमको सुरुवात दिन र अन्त्य दिनमा उहाँहरूको परिवर्तन हेर्दाखेरि धेरै पाइन्छ। एउटा कन्फिडेन्स लेभल निकै हाई भइसकेको हुन्छ, त्यसले पनि एउटा खुसी दिन्छ र त्यति मात्र भयो भने पनि उहाँहरूले चाहिँ फर्दर अगाडि केही गर्न सक्नुहुन्छ। साथसाथै हामीले चाहिँ कुन व्यवसाय गर्दाखेरि वा कुन व्यवसायमा लाग्यो भने, कुन तालिम लियो भने राम्रो खालको उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ होइन, सेवा सुविधा छ, त्यो पाटो सबै एनालाइसिस गरेर चाहिँ उहाँहरूलाई हामीले अगाडि बढाउँछौँ। अनि उहाँहरूको बिफोर र अहिलेको चेन्जेस हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। मलाई के लाग्छ भने एउटा व्यक्तिको लाइफ चेन्ज हुनु भनेको उसको पुरै परिवारको लाइफ चेन्ज हुनु पनि हो कि होइन। यहाँनिर म एकजनाले कमाउँछु भने पनि ममा डिपेन्ड भएको मेरो भनौँ न परिवारको सदस्यहरू, बच्चा बच्चीहरू सबैजनाको लाइफ चेन्ज हुन्छ। त्यसले चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनको जुन पोभर्टी साइकल ब्रेक गर्न चाहिँ निकै हेल्प हुन्छ भन्ने लाग्छ। त्यो भएर पनि यसो हेर्दाखेरि अहिले हामीले स्किलको मात्र कुरा गरिरहेको छैनौँ कि यहाँनिर, स्किलका अलावा घरदेखि लिएर उसको काम गर्ने ठाउँसम्म कसरी सेफ बनाउने वर्क प्लेस भन्नेमा पनि काम गरिरहेछौँ। जुन यो आर्थिक सशक्तिकरणको एउटा थिम छ, यो सोही थिम भनेर, यो बालविवाहसँग पनि जोडिने विषय होला नि। यसमा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ हामीले के भन्छौँ भने 18 देखि 24 भनेपछि एउटा खालको बिहे गर्ने एजमा पनि जाने एज पनि हो होइन। तर हाम्रो फोकस चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट भएर आर्थिक रूपमा चाहिँ उहाँहरू एउटा खालको आफ्नो खुट्टामा उभिसकेपछि बिहा गर्नुभयो भने यसले एउटा पाटो बालविवाह त रोक्यो नै, किनभने बालविवाह अझ सरकारले भन्नु 20 भन्दा अगाडि विवाह कानुन अनुसार उहाँहरूले 20 भन्दा अगाडि विवाह गर्न पाइँदैन नेपालमा होइन। 18 भनेको पनि उहाँहरू अझै पनि विवाह गर्न योग्य होइन नि त उमेरको हिसाबले, भनेपछि उहाँहरूलाई त्योबाट पनि रोक्यो। उहाँहरू आर्थिक पाटोमा इङ्गेज भयो भने अरू कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिन पाउनु भएन र एउटा खालको आर्थिक हिसाबले इन्डिपेन्डेन्ट भइसक्यो भने, छुट्टै खालको माइन्डसेट हुन थाल्यो भने
उहाँहरूले पछि गएर आउन सक्ने भनौँ बाल विवाह छिटो विवाहले पछि ल्याउन सक्ने विभिन्न खालका अप्ठ्याराहरू छन् होइन, विभिन्न खालको हिंसाहरू दुर्व्यवहारहरू, एउटा आफ्नो खुट्टामा नउभिएर समय नपुगे सही डिसिजन लिन सक्ने नभएर डिसिजन लिएर बिहे गर्नुभयो भने त्यसले ल्याउने खालका विभिन्न खालका समस्याहरू त छँदैछन्, घरेलु हिंसा लगायतका। यदि आर्थिक रूपमा ऊ सशक्त छ भने भोलि ती खालका हिंसाहरू पनि ती खालका दुर्व्यवहारहरू पनि कम हुँदै जान्छन्। यसरी पनि उहाँहरूलाई आर्थिक रूपमा एउटा पाटोमा इङ्गेज गराएर वा भनौँ हामीले अघि भने जस्तो सफ्ट स्किलका कुराहरू के कुरातिर जाँदा के कुराहरू अपनाउँदा चाहिँ मैले भोलिको मेरो जीवन राम्रो हुन्छ भन्ने कुरामा अवेर गराउन थाल्छौँ हामी। त्यो कुरामा उहाँहरू सचेत भयो भने उहाँहरूले त्यो डिसिजन लिनुहुन्न, अहिले विवाह गर्नु न, होइन मैले त अझ धेरै काम गर्नुपर्ने रहेछ, म आफ्नो खुट्टामा उभिन्छु अनि बिहे गर्छु भन्यो भने भोलि आउन सक्ने कुनै पनि हिंसा दुर्व्यवहार चाहिँ जुन छ त्यसलाई चाहिँ कम गर्छ यसले भन्ने चाहिँ मलाई आशा लाग्छ। किनभने आफै इन्डिपेन्डेन्ट भइसकेपछि सचेत भइसकेपछि त उहाँहरूले अरूमा डिपेन्ड हुन परेन कुनै पनि कुरामा, खास गरी अब आर्थिक रूपमा अरूमा धेरै जति डिपेन्ड हुन पऱ्यो त्यति नै यस्ता खालका घटनाहरू चाहिँ अझ बढी हुने सम्भावना हुने भएको हुनाले चाहिँ मलाई लाग्छ यसले चाहिँ बालविवाह घटाउनमा पनि मद्दत गर्छ। त्यति मात्र होइन, अघि मैले भने जस्तो परिवारको कुनै सदस्यले काम गर्न थाल्यो भने बालबालिकाका लागि पनि कन्ट्रिब्युट हुन्छ कि बालबालिकाको शिक्षामा पनि त्यसले कन्ट्रिब्युट गर्छ, बालबालिकाले राम्रो शिक्षा पाउँछ, राम्रो स्वास्थ्य भनौँ न सर्भिस पाउँछ होइन। अनि त्यसरी चाहिँ राम्रो शिक्षा स्वास्थ्य पोषण पायो भने त ऊ एउटा राम्रो बालकका रूपमा विकास हुँदै जान्छ, उसले राम्रो अवसरहरू पायो भने। यही कामको लागि तपाईँहरूले स्थानीय निकायसँग चाहिँ कसरी मिलेर काम गरिरहनु भएको छ? हामीले चाहिँ अहिले कुनै पनि हाम्रो यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि चाहिँ अझै भनौँ न युवाहरू अझै त्यहाँ भएका हामीले सम्भावनाहरू के छ त त्यो स्थानीय तहमा त्यो थाहा पाउनु पर्ने हुन्छ। कुनै पनि तालिम दिनभन्दा अगाडि त्यो स्थानीय तहमा कस्ता खालका सम्भावनाहरू, त्यो स्थानीय निकायमा कस्तो खालका सम्भावनाहरू छन् भनेर हामीले त्यहाँका सम्भावनाहरू पनि हेर्न पर्ने हुन्छ। र त्यसका लागि हामीले स्थानीय निकायकै पदाधिकारीहरूसँग बसेर छलफल गर्छौँ के सम्भावना हुनसक्छ। र अर्को कुरा हामी सँगै कहाँ सँगसँगै जान सक्छौँ, जस्तो हामीले लैङ्गिक समानता मर्यादित कामको कुराहरू पनि गरिरहेछौँ भने त्यहाँ चाहिँ हामीले सरकारसँगै मिलेर काम गर्न पर्ने हुन्छ। सरकारका विभिन्न यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूसँग मिलेर होइन काम गर्ने पर्ने हुन्छ। अनि त्यस्तो खालको कामहरूमा खास गरी हामीले अवेरनेस यस्तो खालको पाटोहरूमा विभिन्न तालिमहरूमा चाहिँ उहाँहरूसँग समन्वय गरेर गर्छौँ भने यो व्यवसायहरू छनौट गर्ने कुराहरूमा पनि उहाँहरूसँग एकदमै धेरै छलफल भएर कहाँनिर हामी सँगै काम गर्न सक्छौँ भनेर गर्छौँ भने त्यसै गरी त्यो ठाउँमा चाहिँ रोजगारी सम्बन्धी विभिन्न रणनीतिहरू कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू छन्, कुन कार्यक्रममा हामी सँगै जान सक्छौँ, सरकारका विभिन्न नीतिहरू कार्यक्रमहरू के छन् भन्ने कुरा पनि हामी छलफल गर्छौँ। र साथसाथै चाहिँ हामीले अहिले स्थानीय निकायसँग काम गर्दाखेरि हाम्रो जुन पनि युवाहरू त्यो ठाउँमा हुनुहुन्छ जो चाहिँ सिप र रोजगारीको अवसरबाट वञ्चित हुनुहुन्छ वा भनौँ सिप सिक्न चाहनुहुन्छ होइन, रोजगारीमा जान चाहनुहुन्छ, स्वरोजगारी बन्न चाहनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर चाहिँ युवाहरूलाई चाहिँ तालिमहरू पनि दिइरहेका छौँ भने विभिन्न सरकारका पनि आफ्ना विभिन्न खालका कार्यक्रमहरू छन् होइन, युवा सम्बन्धी स्वरोजगार सम्बन्धी युवा स्वरोजगारी रोजगारी सम्बन्धी त्यो कार्यक्रमसँग पनि कसरी युवाहरूलाई हामीले लिङ्क गराउन सक्छौँ भनेर त्यो पाटोमा पनि हामी काम गरिरहेका हुन्छौँ। यो तपाईँले कसरी काम गरिरहेका छौँ भन्ने कुरा बताउनु भयो हामीलाई। अब आगामी दिनका लागि योजनाहरू के कस्ता छन्, तपाईँहरूको कसरी काम गर्ने, युवा परिचालनको कुरा, स्थानीय निकायको कुरा तपाईँले बताउनु भयो, समाजमा अरू अगुवाहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर जाने कुराहरू पनि रहलान्। हजुर, हामीले चाहिँ कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो परियोजनाका लागि सम्भावित सरकारवालाहरू को हुनुहुन्छ त त्यो ठाउँमा होइन, सरकारी गैर सरकारी निजी क्षेत्रबाट त्यहाँको समुदाय स्तरका अगुवाहरू होइन को हुनुहुन्छ भनेर त पहिला हामीले त्यो एउटा खालको नक्साङ्कन गर्छौँ। अनि त्यसपछि चाहिँ विभिन्न कार्यक्रमहरू भनौँ न गरेर उहाँहरूलाई के छ त हाम्रो कार्यक्रमहरू कहाँनिर हामी सँगै जान सक्छौँ भन्ने सुरुमै हामीले त्यो सबै चाहिँ एउटा म्याप आउट गरिसकेपछि अनि त्यसरी चाहिँ हामी सुरुदेखि काम गर्दै आउँछौँ। अब आगामी दिनको कुरामा चाहिँ हामीले अघि भने जस्तो अहिले बजारमा अझै धेरै मार्केट चाहिँ कम्पिटेटिभ छ होइन, हामीले दिइरहेको सिपहरू पनि कहिलेकाहीँ भनौँ न यो कम्पिटेटिभ मार्केटमा चाहिँ अझै हामीले अहिले जुन तालिमहरू सिपहरू दिइरहेछौँ त्यसमा पनि अझै एडभान्स खालको चाहिन सक्छ होइन आगामी दिनमा। हो त्यस्तो खालको कुराहरूलाई पनि ध्यानमा राखेर बेसिक तालिमहरू लिनुभएका धेरै पनि हुन सक्छन् होइन, धेरै हुनुहुन्छ पनि, उहाँहरूको सिपलाई अझ कसरी निखार्दै लान सकिन्छ त्यो पाटो पनि हामी हेर्छौँ। र साथसाथै प्लानले चाहिँ
खास गरी महिलाहरूमा काम गर्ने, खास गरी युवाहरूमा काम गर्ने, तर त्यसमा पनि विशेष गरी हामीले चाहिँ महिलाहरूलाई चाहिँ फोकस गरेर काम गर्ने भएको हुनाले अघि मैले भने जस्तै हामीले चाहिँ अलिकता फरक खालको जेन्डर ट्रान्सफर्मेटिभ खालको ट्रेडहरू, व्यवसायहरूमा फोकस गर्छौँ र त्यसै गरी उहाँहरूको जब प्लेसमेन्टका लागि पनि सुरुदेखि नै निजी क्षेत्रहरू सँगसँगै काम गर्दै जान्छौँ, जुन हामीले अहिले पनि गरिरहेछौँ। रोजगारदाताहरूसँग पनि सँगै काम गरिरहेका छौँ होइन। उहाँहरूलाई तालिम दिइसकेपछि उहाँहरूको रोजगारी स्वरोजगारीका लागि पनि काम गरिरहेछौँ। त्यो पाटो पनि हामी सँगै काम गर्दै जान्छौँ भने आगामी दिनको लागि हाम्रो अझ फोकस भनेको हामीले सकेसम्म चाहिँ मार्केटको कुरालाई अझ धेरै ध्यान दिएर काम गर्ने पर्ने हुन्छ भन्ने लाग्छ हामीलाई। र अर्को चाहिँ हामीले अलिकता गाउँमा काम गर्ने मोडालिटी र सहरमा काम गर्ने मोडालिटी अझै पनि हामीले त्यो मोडालिटीमा चाहिँ अलिक फरक तरिकाले जानुपर्छ कि भन्ने हामीलाई लागेको। तर हाम्रो फोकस भनेको युवाहरूलाई एउटा स्किल दिएर भन्दा पनि त्यो पुरै फेज नै उसलाई तालिम, सुरुवातको काउन्सिलिङ फेजदेखि लिएर मोटिभेसनल करियर काउन्सिलिङको फेजदेखि लिएर जब प्लेसमेन्टसम्म इन्स्योर गर्ने पाटो चाहिँ हामीले जुन काम गरिरहेका छौँ, त्यो पाटोमा अझै पनि हामी प्राइभेट सेक्टरसँग, निजी क्षेत्रसँग कसरी नजिक भएर कसरी सँगसँगै जान सकिन्छ र साथसाथै सरकारसँग पनि अझै सँगसँगै हामीले कसरी काम गर्न सक्छौँ, युवाहरूको कार्यक्रमका लागि होइन, युवाहरूको विभिन्न रणनीतिका लागि, नीतिहरूका लागि चाहिँ काम गर्न सकिन्छ भन्ने बाटोमा हाम्रो आगामी दिनमा चाहिँ हाम्रो प्राथमिकतामा रहनेछ। भर्खरै सुन्यौं प्लान इन्टरनेशनल नेपालको आर्थिक सशक्तिकरण परियोजना सोही थिमकी प्राविधिक सल्लाहकार प्रतिमा कुँवरसँगको कुराकानी। समय फेरिएसँगै समाज फेरिएको छ। छोरीलाई पढाउनु हुँदैन भन्ने अभिभावक अहिले छोरीलाई स्कुल पठाउन थालेका छन्, सिप सिकाउन थालेका छन्। छोराछोरीमा विभेद गर्नेहरू समानता बुझ्ने भएका छन्। हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। कार्यक्रममा आज हामी किशोरी तथा युवतीको आर्थिक सशक्तिकरणबारे छलफल गरिरहेका छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसै गरी कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथामा आज हामीले सिप सिकेर रोजगार भएका किशोरी र युवतीका कुरा गरिरहेका छौं। यसै क्रममा अब हामी बिजुली सम्बन्धी सिप सिकेर काम गरिरहनुभएकी पोखरा वडा नम्बर 17 की भीममाया विश्वकर्माको अनुभव सुन्छौं। एक दिनको कुरा हो होइन। अब क्लासमा हामी सबै साथीहरू मिली पढिरहेको थियौँ। त्यहाँबाट त्यति बेला राइट फर चिल्ड्रेन संस्थाबाट म्यामहरू आउनुभयो अनि हामीलाई दिल्ली इलेक्ट्रिसियन तालिम सम्बन्धी कुराहरू भन्नुभयो। हामीलाई के सुविधा हुन्छ, कसरी हामीलाई सिकाइन्छ बारे भन्नुभयो। त्यसपछि मलाई ठिक लाग्यो, अहिलेको जमानामा गर्ल्सहरूले पनि केही तालिमहरू सिक्यो भने भविष्यमा हामीलाई सजिलो हुन्छ भनेर सिक्नुपर्छ भन्ने एउटा उद्देश्यले म चाहिँ तालिमको लागि सहभागी हुन गएँ होइन। त्यही क्रममा हामीले बत्ती कसरी जडान गर्नुपर्छ, वायरिङहरू कताबाट लैजानुपर्छ भन्ने बारे जान्यौँ। अनि हामीले कम्प्युटर क्लास, लाइफ स्किल, प्रोटेक्सन, काउन्सिलिङ क्लासहरू सबै लियौँ। त्यसपछि लिएपछि हामीलाई पैसा कसरी हामीले यो व्यवसायहरू सुरु गर्नुपर्छ, के गर्दाखेरि हामीलाई फाइदा हुन्छ, कसरी हामीले मान्छेहरूसँग परिचय गर्न सक्छौँ, को मान्छे कस्तो हुन्छ भन्ने बारे जान्न सक्यौँ। अनि बत्तीहरू जोडेर आफूले नै आफ्नो घरमा बत्तीहरू जडानी गर्न सक्यौँ। तालिमहरू लिइसकेपछि हामीलाई व्यवसाय गर्नको लागि मिसाले सामानहरू दिनुभयो। अनि फर्निचरको सामानहरू, केही बत्तीहरू सम्बन्धी सामानहरू पनि दिनुभयो। इलेक्ट्रिकल सामानहरू हामीलाई काम गर्नको लागि पनि सामानहरू दिनुभयो। अहिले चाहिँ संस्थाहरूमा केही काम पर्यो भने चाहिँ भनिरहनुहुन्छ काम कस्तो चलिरह भनेर। अनि मान्छेहरूले अब घरहरूमा कामहरू नि भइरहन्छ, आफ्नै घरमा गरेको अहिले सामानहरू चाहिँ बिक्रीहरूमा चाहिँ गर्नु भइरह। आफूले चाहिँ मान्छेले भन्दैमा आफू चाहिँ हराउनु हुँदैन, आफूले गर्नुपर्छ होइन। केही तालिमहरू आयो भने त्यसलाई आफूले कन्टिन्यू गर्नुपर्छ, छोड्नु हुँदैन के पाएको मौकाहरूलाई। आफूलाई भविष्यमा सजिलो हुन्छ नि त, केही काम गर्यो भने आफ्नो खुट्टामा आफै उभियो भने कसैले केही भन्ने हात पनि आउँदैन। आफूले कमाएर
आफ्नो तरिकाले जीवन जिउनलाई। आफ्नै देशमा बसेर आफूले रोजगारहरू गर्न सकिन्छ अनि गरेपछि अरूलाई पनि हामीले रोजगार दिन सकिन्छ। यदि हामीले आफूले नै आफ्नै देशमा बसेर काम गर्यो भने आफ्नो देशलाई नै फाइदा हुन्छ। आउने पिँढीहरूलाई पनि हाम्रो कामहरू गरेर सहयोग गर्न सक्छौँ नि त। कसरी विदेश जानु पर्दैन, अरूको देशमा गएर काम गर्नु पर्दैन। आफूले सिकाउनु पर्छ, पहिल्यै फाइदा हुन्छ देशको लागि। अब तालिम सिक्नुपर्छ, आफूले केही तालिम सिक्यो भने आफूलाई फाइदा हुन्छ। विदेश जानलाई भौतारिनु पर्दैन, आफ्नै देशमा बसेर आफ्नै देशको आफ्नै परिवारसँग हाँसी खेली बस्न सकिन्छ, केही विकास गर्न सकिन्छ हाम्रो पिँढीहरूलाई नि। भर्खरै सुन्नुभयो पोखरा वडा नम्बर 17 की भीममाया विश्वकर्माको कामको अनुभव। भीममायाको जस्तै सिप सिकी काम गरेर हामी पनि आर्थिक रूपमा दह्रो हुन सक्छौं। आफू जस्तै अरूलाई नयाँ काम सिक्न, बुझ्न र गर्न हौसाउन सक्छौं। उज्यालो रेडियो नेटवर्कमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँ आफूले चाहेको बेलामा उज्यालो online.com बाट र उज्यालो मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कार्यक्रममा अब हामी युवालाई रोजगारीको अवसर दिँदा समाजलाई के फाइदा हुन्छ भनेर हामीले राखेको प्रश्नमा तपाईले पठाउनु भएको विचारहरू जोड्छौं। सुस्मिता भण्डारी लेख्नुहुन्छ, सर्वप्रथम त युवाले आफ्नै समाज र देशमा रोजगारी पाउनुपर्छ। उनीहरू आफ्नै समाजमा मेहनत र परिश्रम गरी नवीनतम सोच र देश विकास गर्ने उद्देश्य बोकी काम गर्छन्। युवालाई रोजगारी दिए समाज विकास हुन्छ र यो हामीले देखेको कुरा पनि हो। त्यस्तै हामीसँग आफ्नो विचार राख्नु भएको छ शशि अर्यालले। लेख्नुहुन्छ, युवालाई रोजगारी दिँदा युवा मानसिक, सामाजिक, आर्थिक र पारिवारिक रूपमा सबल बन्न टेवा पुग्छ। फलस्वरूप समाजलाई फाइदा हुन्छ। रेजिना ढकालको लेखनी छ, अहिले जति पनि युवा विदेश हुनुको प्रमुख कारण रोजगारी नपाएर हो। उनीहरूको सिप क्षमता अनुसारको रोजगार दिन सक्यो भने देशको आर्थिक स्तर राम्रो हुन्छ। हाम्रो देशमा सबै कुराको सम्भावना छ, बस हामीबाट गर्नुपर्छ आँट र कोसिस गर्नुपर्छ हामीले। अर्को विचार राख्नु भएको छ माधव प्रसाद दाहालले। सबैभन्दा पहिला जीवनयापन सहज बन्छ र उसको ज्ञान सिप वृद्धि हुन्छ। उसले आफू जस्तै अरूलाई देशमै केही गर्न प्रोत्साहन गर्छ। आफ्नो विचार राख्दै पवित्र राई लेख्नुहुन्छ, युवा शक्ति परिचालन गरी स्वदेशमै विभिन्न उद्योग धन्दा र कल कारखानाको विकास गरी देशको अर्थतन्त्र मजबुत बनाउन सकिन्छ र समाजको मुहार फेरिन्छ। आफ्नो विचार राख्नुहुने तपाईँ सबैलाई धन्यवाद। सुन साथी मेरो कथाको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या उज्यालो मोबाइल एप्लिकेशनबाट पठाउन सक्नुहुन्छ। साथै उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालोमा हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। आजको यो 17औं अङ्कसँगै सुन साथी मेरो कथा कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अचित घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।